ल साथीहरू नमस्कार छ है सबैजनालाई। आज म तोरीबारीको अवलोकन गर्नका लागि आएको छु। आज बिदाको दिन भएको हुनाले यसो तोरीबारीको अवलोकन गर्दैछु। यहाँको रमाइलो दृश्य हो यो। यहाँलाई देखाइरहेको छु मैले। हाम्रो तोरीबारी यस्तो रहेको छ है साथीहरू, हेर्नु होला सबैजनाले। यो हाम्रो दिदीको घर हो, यो माडी आएको छु म। तोरीबारी यस्तो छ है साथीहरू, तोरीबारीको अवलोकन यहाँले पनि गर्नु होला भन्न चाहन्छु। तोरीबारीको अवलोकन गर्दैछु मैले। यस्तो छ हाम्रो तोरीबारी, यहाँले देख्न सक्नुहुनेछ। यो तोरीबारी है हाम्रो साथीहरू, तोरीबारीको अवलोकन। यहाँ मौरीहरू कराएका छन्, भमराहरू। तोरीको फुल खानका लागि भमराहरू पनि आएका छन्। बिस्तारै आवाजहरू पनि आएको छ, यहाँले देख्न सक्नुहुन्छ। यस्तो रमाइलो दृश्य छ यताको वाडीको तोरीबारी अवलोकन गरिरहेको छु मैले, यहाँलाई देखाइरहेको छु। सबैजनाले मेरो यो तोरीबारीको भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। तोरीबारी हो यो, सबैले हेरिदिनु होला। कस्तो लाग्छ कमेन्ट गर्नु होला, प्रतिक्रिया दिनु होला। हजुरकोतिर के कस्तो छ? हाम्रो यसपालिको तोरी चाहिँ यस्तो छ। तोरीबारी देखाइरहेको छु मैले। तोरीबारीको अवलोकन हो यो। यहाँ आँपका बोटहरू पनि छन्, देख्न सक्नुहुन्छ। पारीका दृश्यहरू, निकै रमाइलो ठाउँ छ यो। यहाँ मौरी कराइरहेका छन्, आवाज पनि आएको छ बिस्तारै। थोरी फुल्यो पहेँलाई के सम्झना दिम त मायालाई। तोरी फुल्यो पहेँलाई के सम्झना दिम त मायालाई। तोरी फुल्यो पहेँलाई के सम्झना दिम त मायालाई। कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी टिप्ने बेलामा। रुँदै रुँदै जान्छु मेलामा। तोरी कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी टिप्ने बेलामा। यस्तो छ है हाम्रो घरतिरको तोरीबारी हो यो। हेर्नु होला सबैजनाले। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है साथीहरू। तोरीबारी हो यो। तोरीबारीको दृश्य, आज तोरीबारीको दृश्य देखाइरहेको छु। भर्खर फुल फुलेर यस्तो भएको छ, निकै रमाइलो देखिएको छ। यहाँलाई पनि मन पर्यो भने लाइक, कमेन्ट गरिदिनु होला है त। हस् त।